नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटबाट। विशेष चाडपर्व सुरक्षा योजना काठमाडौँमा प्रभावकारी, 70% अपराधमा कमी आएको प्रहरीको दावी। अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरियो। ऐतिहासिक संरक्षण र सम्वर्धनका लागि प्रतिस्थापन गरिएको कालीजङगढका गणपति छेत्रीको भनाई। आज पनि मानेजनबाट टिका जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। टिका लगाउन जाँदा सार्वजनिक सवारी कम हुँदा सर्वसाधारणलाई शास्ति। र लुक्लामा दुईवटा हेलिकप्टर आपसमा ठोकिए, यात्रु र पाइलट भने सकुशल। अब समाचार विस्तारमा। नेपाल प्रहरीले घटस्थापना अगाडिदेखि नै लागू गरेको विशेष चाडपर्व सुरक्षा योजना काठमाडौँमा प्रभावकारी भएको जनाएको छ। महानगरी प्रहरी परिसर काठमाडौँले अघिल्लो दशैंको भन्दा यसपटक 70% अपराधमा कमी आएको जनाएको हो। परिसरका प्रमुख एसएसपी बसन्त लामाले दशैंमा हुने चोरी पनि निकै कमी भएको जानकारी दिनुभयो। दशैंमा जम्मा 7 मात्र चोरीको घटनाको जानकारी आएको उहाँले जानकारी दिनुभयो। उहाँले उपत्यकाभित्र नै नाकामा पनि कडा चेकिङको व्यवस्था भएकाले पनि दशैंमा आपराधिक गतिविधि कम भएको दावी गर्नुभयो। काठमाडौँको न्युरोड, थमेल, नयाँ बानेश्वर, गौशाला, नयाँ बस पार्क लगायतका क्षेत्रमा हुने चोरी तथा पकेटमार समेत नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। दशैंको समयमा 118 भन्दा बढी चोरहरूलाई नियन्त्रणमा लिएको र जसमध्ये 62 साधारण तारिकमा छोडिएको एसएसपी लामाले बताउनुभयो। विगतका तिनीहरूको विषयमा पनि मैले हेरेँ र अभिलेख हेर्दाखेरि पनि विगतको भन्दा करिब 70%ले चोरी योपालि कम भएको छ। अब किन भन्दाखेरि अब त्यसमा दुईवटा कुराहरू मुख्य छ। एउटा हाम्रो सक्रियता पनि हो, होइन, योपालि हामीले म्याक्सिमम् मान्छे कटायौँ र विशेष त सादा पोसाकमा हामीले मान्छे कटायौँ। र दोस्रो भनेको दसैँको चलपल सुरु हुनुभन्दा अगाडि नै हामीले विगतमा चोरी, पाकेटमारी, लुटपाटमा संलग्न रहेका व्यक्तिहरूलाई विशेष निगरानी गऱ्यौँ। करिब 118 मान्छेहरूलाई हामीले निगरानी गर्दै गयौँ। केही मान्छेहरू त्यस्ता कारवाहीहरूमा संलग्न रहेको जस्तो किसिमको देखिसकेपछि हामीले कारवाही अगाडि बढायौँ भने 62 मान्छेहरूलाई चाहिँ हामीले तारिखमा राखेर नियमित निगरानी राख्यौँ। त्यो कारणले गर्दाखेरि पनि घटना कम भएको भन्ने लाग्छ। अर्को कुरो, योपालि हामीले के गर्यौँ भने दसैँमा विशेष नागरिकहरूमा अपिल गऱ्यौँ, तपाईँहरूको मिडिया मार्फत पनि गऱ्यौँ, हामीले पर्चा माध्यम पर्चाबाट पनि हामीले पर्चा वितरण पनि गऱ्यौँ र अर्को माइकिङ पनि गऱ्यौँ। हामीले उहाँलाई के भन्यो भने सुरक्षाको लागि स्वयं पनि अलिक जिम्मेवार बनिदिनुहोस् है भन्ने हिसाबले, खास गरी खाली रहेको घर यहाँहरूको छ भने हामीलाई जानकारी गराउँ भन्दाखेरि 107 व्यक्तिहरूबाट हामीलाई दसैँ छाडेर घर जानुभन्दा 5 हामीलाई नोटिस गराएको छ। दसैँ सुरक्षाको लागि परिसरले 60 पैदल गस्ती, 36 साइकल गस्ती, 30 हतियारसहित मोटरसाइकल गस्ती, 24 मोटर गस्ती परिचालन गरेको थियो भने 100 बढीको हारारीमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको परिसरले जनाएको छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरिएको छ। लामटाङ राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटेको नेपाली सेनाको कालीजङगढले स्तम्भ निर्माण गरी नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरेको हो। अन्तर्राष्ट्रिय नाकामा रहेको ऐतिहासिक रसुवागढको संरक्षण र सम्वर्धनका लागि सीमा स्तम्भ निर्माण गरी नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरिएको कालीजङगढका गणपति शीतल बानिया छेत्रीले जानकारी दिनुभयो। सोमबार जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढीमा मध्य प्रेतना हेटौडाका प्रेतनापति उपरथि श्रुवण बहादुर शाहले नवनिर्मित स्तम्भमा झण्डोत्तोलन गर्नुभएको थियो। चीनसँग हाल सञ्चालनमा रहेको एकमात्र अन्तर्राष्ट्रिय नाकामा नेपालको राष्ट्रिय झण्डा राखिएको भए पनि स्तरीय नभएका कारण नयाँ झण्डा फहराइएको नेपाली सेनाले जनाएको छ। यसअघि सीमामा झण्डा भए पनि आकारमा सानो रहेकोले स्पष्टसँग देख्न सकिएको थिएन, तर अहिले 5 लम्बाइ भएको 28 अग्लो झण्डा राखिएसँगै स्पष्टसँग देख्न सकिन्छ। करिब 4,70,000 रुपियाँको लागतमा स्तम्भ निर्माण गरिएको नेपाली सेनाको कालीजङगढले बताएको छ। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा 2 हेलिकप्टर आपसमा ठोकिएका छन्। एयर डाइनेस्टिकको 9AMI कल साइनको हेलिकप्टर अवतरण र माउन्टेन एयरको 9N AKV हेलिकप्टर उडानको क्रममा ठोकिएका हुन्। माउन्टेनको रोटरमा क्षति पुगेको विमानस्थलका प्रमुख योगेन्द्र कुँवरले जानकारी दिनुभयो।
विमानस्थलका प्रमुख कुमारका अनुसार माउन्टेन एयरको हेलिकप्टर उड्नका लागि इन्जिन स्टार्ट गरेको थियो। एयर डाइनेस्टीको हेलिकप्टर पार्किङमा आउने क्रममा त्यसको रोटरको डाउनवार्ड्सले माउन्टेनको रोटरमा क्षति पुर्याएको बताइएको छ। दुईवटा हेलिकप्टर एकै समयमा उडान भर्न लाग्दा दुर्घटना भएको थियो। एयर डाइनेस्टीको हेलिकप्टरमा चालक सुशान्त दुलाल थिए भने माउन्टेन हेलिकप्टरका चालक पेम्बा नोर्बु शेर्पा थिए। दुवै हेलिकप्टरका यात्रु र पाइलट सबै सकुशल छन्। आज अपराह्न 4 बजे धनगढीको एक जुत्ता स्टोरमा आग लागि हुँदा 82 लाख बराबरको धनजन क्षति भएको छ। कैलालीको धनगढी बजार क्षेत्रमा रहेको एनसिसी बैङ्क छेउमा गणेश लक्ष्मी इन्टरप्राइजेसमा आग लागि भएको हो। सरस्वती र गणेश लक्ष्मी इन्टरप्राइजेसको माथिल्लो तलामा रहेको जुत्ताको गोदाममा 81 दिउँसो करिब 4 बजेतिर आग लागि भएको प्रहरीले बताएको छ। आगलागीको खबर पाउनसाथ घटनास्थल पुगेको प्रहरी, धनगढी उपमहानगरपालिकाको दमकल र स्थानीयहरूको सहयोगमा आगलागी नियन्त्रणमा लिएको कैलाली प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धान अनुसार आगलागीको कारण लाइन सर्ट भएर हुन सक्ने अनुमान गरिएको छ। जुत्ता व्यापारी प्रेमप्रसाद गौतमका अनुसार जुत्ता स्टोर गर्ने गोदाममा आगलागी भएको हो। आगलागीबाट करिब 82 लाख बराबरको धनजन नष्ट भएको गौतमले बताएका छन्। बडा दशैँमा मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम आज त्रयोदशीको दिन पनि जारी रहेको छ। कोजाग्रत पूर्णिमाको दिनसम्मै आफ्ना कुल कुटुम्ब र आफन्तजनसँग दशैँको टीका लगाउने परम्परा छ। कतिपय स्थानमा विजया दशमीका दिन घरमा मात्र टीका लगाउने र त्यसपछि पूर्णिमासम्म आफन्तजनकोमा गएर टीका लगाउँदै आशीर्वाद लिने चलन छ। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। टीका लगाउन जानका लागि भने सार्वजनिक सवारी कम हुँदा सर्वसाधारणलाई शास्ति भएको छ। पहिलेको तुलनामा सार्वजनिक सवारी कम चल्दा सवारी साधनमा सर्वसाधारणको भिड लागेको छ। त्यस्तै दशैँको मौका छोपी ट्याक्सीले बढी भाडा असुल गरेको सर्वसाधारणले गुनासो गरेका छन्। यता दशैँको अवधिभर बन्द रहेका सरकारी कार्यालयहरू आइतबारदेखि खुलेका छन्। सरकारी कार्यालयहरू खुलेपछि दशैँको माहौलमा रमाएका सर्वसाधारणको दैनिकी पनि बिस्तारै नियमित हुँदै गएको छ। नेपाल र चिनबीचको सांस्कृतिक सम्बन्ध बढाउनका लागि चिनियाँ चित्रकला प्रदर्शनी सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। चाइनिज स्टाइल नाम दिइएको चित्रकला प्रदर्शनी नेपाल आर्ट काउन्सिल बबरमलमा सुरु भएको हो। प्रदर्शनीमा आधुनिक चिनियाँ वाटर पेन्ट्सका 58 चित्रकला राखिएको छ। सोमबार प्रदर्शनीको पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले उद्घाटन गर्नुभएको थियो। चीन सांस्कृतिक केन्द्र र चीन नेसनल एकाडेमी अफ पेन्टिङद्वारा संयुक्त रूपमा आयोजना गरेको प्रदर्शनी 2 दिनसम्म चल्नेछ। उक्त चित्रकला अमेरिका, बेलायत, फ्रान्स समेत प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। पटक पटक स्थगन हुँदै आएको नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक आइतबारबाट सुरु भएको छ। आजसम्म बस्ने बैठकमा प्रदेश कमिटीको पूर्णता, जिल्ला कमिटीको गठन, कार्तिक 12 र 13 गते हुने थाई समिति बैठकको कार्यसूची तय हुने बताइएको छ। त्यस्तै संसद तथा सरकारको समीक्षा, केन्द्रीय कार्यालयको व्यवस्थापन लगायत विषयमा छलफल हुने नेकपाले जनाएको छ। गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता घोषणामा 3 महिनाभित्र तल्लो तहसम्म एकतालाई पूर्णता दिने जनाइएको थियो। प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको चयनमा वरिष्ठ नेता माधव कुमार नेपालको सार्वजनिक रूपमा व्यक्त गरेको असन्तुष्टि, मन्त्रीहरूको कार्य प्रगति लगायत विषयमा नेकपाभित्र विवाद हुँदै आएको छ। बैठकले उक्त विवादका विषयमा छलफल गरी निचोड निकाल्ने बताइएको छ। गत असोज 22 गतेको सचिवालय बैठकले असोज 24 गतेका लागि तोकेको बैठक पटक पटक स्थगित हुँदै आइतबार र सोमबारका लागि तय भएको थियो। नाइस न्यूज अपडेटको अन्त्यमा मुख्य न्यूज अपडेट पुनः एकपटक। विशेष चाडपर्व सुरक्षा योजना काठमाडौँमा प्रभावकारी, 70% अपराधमा कमी आएको प्रहरीको दावी। अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरियो। ऐतिहासिक संरक्षण र सम्वर्धनका लागि प्रतिस्थापन गरिएको कालीजङगढका गणपति छेत्रीको भनाइ। आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। टीका लगाउन जाँदा सार्वजनिक सवारी कम हुँदा सर्वसाधारणलाई शास्ति।
र लुक्लामा दुईवटा हेलिकप्टर आपसमा ठोकिए, यात्रु र पाइलट भने सकुशल। अहिलेलाई नाइस न्यूज अपडेट यहीं सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।